अखिल भारतीय गोर्खा लीग प्रताप खाती समूह पार्टीले आज आउँदो दिनमा पहाडमा हुने पञ्चायत चुनावको पक्षमा दार्जिलिङ चोक बजारमा हस्ताक्षर अभियान चलाइएको छ। उक्त विषयमा अखिल भारतीय गोर्खा लीग केन्द्रीय समिति अध्यक्ष विक्रमादि रायले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। म विक्रमादि बाङदेल, अखिल भारतीय गोर्खा लीग केन्द्र समिति उपाध्यक्ष। आज हामी यहाँ एउटा हाम्रो बौद्धिक क्रान्तिकै एउटा हिस्सा जसमा चाहिँ हाम्रो ग्रामीण स्तरको लोकतान्त्रिक अधिकारलाई फेरि पुनर्स्थापना गर्नु हो अनि सोही क्रममा पुनर्स्थापना गर्नुको लागि हाम्रो ग्रामीण स्तरको मौलिक अधिकार जुन चाहिँ छ लोकतान्त्रिक अधिकार हामीले ग्राम पञ्चायत जुन व्यवस्था छ जसको चुनाव विगत लगभग 20 वर्षदेखि भएको छैन। वान टायरको टु टायर त भएकै थिएन त्योभन्दा जब डिजिएसीको एकोर्ड भयो। अनि अब पञ्चायतको चुनाव किन महत्त्व राख्छ हाम्रो निम्ति भन्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दा हेर्नुहोस् ग्रामीण स्तरमा तपाईँ जानुहोस् कुनै पनि पञ्चायत कार्यालयमा होइन त्यहाँनिर हाम्रो जनप्रतिनिधि होइन पार्टीको क्याडर अनि सानो सानो यसो कन्ट्र्याक्टरहरू यिनीहरूको जमातले त्यहाँनिर हाम्रो जुन चाहिँ मौलिक अधिकारहरू पाउने ठाउँमा चाहिँ यिनीहरूले अड्डा बनाएर बसेको छ भनेदेखि एउटा सानोभन्दा सानो सामानको निम्ति जुन चिज चाहिँ हाम्रो बुनियादी खाँचो बन्न जान्छ जस्तै यो बर्खाको टाइममा पहिरो जान्छ के जान्छ त्यसको लागि हामीले पञ्चायतमा अप्रोच गर्नु पर्दैन नेताले बाँड्ने पाल बाँड्नु आउँछ। नेताले पाल बाँड्ने स्थिति कहाँबाट पैदा भयो त किन पञ्चायत बलियो छैन हाम्रो पञ्चायत किन बलियो छैन पञ्चायतमा पार्टीको क्याडरहरूको रगरगी छ होइन सानोतिनो मान्छेहरूको रगरगी छ ठेकेदारहरूको रगरगी छ त्यसै कारणले गर्दा पञ्चायती व्यवस्था जुन चाहिँ छ पुनर्स्थापना हुन जरुरी छ। त्यसले दुईवटा काम गर्छ एउटा हाम्रो जुन चाहिँ जनसाधारण छ ग्रामीण स्तरको उनीहरूको जुन चाहिँ पहुँच हुन्छ त्यो अलिकति बढेर जान्छ सरकारी सहुलियतसम्म उनीहरूको हात पुग्न सक्छ पञ्चायतको माध्यमबाट जुन चाहिँ अहिले काटिएको छ जुन हातलाई चुनाउलाई काटेर चाहिँ जनताको हात काट्ने काम भयो। अनि अर्को कुरो के भन्दाखेरि यहाँनिर लोकतन्त्रको बहाली हुन्छ होइन ग्रामीण स्तरको लोकतन्त्रको बहाली हुन्छ यस कारणले गर्दा हामीले पञ्चायती व्यवस्थालाई फेरि पुनर्स्थापित गर्ने निश्चय गरेका छौँ र यसको निम्ति हामीले यो हस्ताक्षर अभियान विभिन्न ठाउँहरूमा गर्ने हामीले निर्णय लियौँ र विभिन्न ठाउँहरूमध्येमा दार्जिलिङलाई हामीले सबैभन्दा केन्द्र मानेर दार्जिलिङदेखि यो हस्ताक्षर अभियान सुरु भएको छ। अनि अब बिजनबारी हुँदै विभिन्न ब्लकहरूमा खरसाङदेखि लिएर कालिम्पोङ विभिन्न ठाउँहरूमा इभन ग्रामीण स्तरसम्म हामीले यो अभियानलाई हामी पुर्याउनेछौँ अनि जति सक्दो चाँडै हामी जिल्लाधिकारी विभिन्न जिल्लाधिकारीदेखिको लिएर हाम्रा डिएम होइन सबैलाई हामी यो हस्ताक्षर अभियानको रिपोर्ट दिनेछौँ र हामी एक प्रकारको चाप सृष्टि गर्न चाहन्छौँ जसको माध्यमबाट चाहिँ पञ्चायती व्यवस्थालाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। अनि दुई महिनाभित्रमा हामी यो पनि निवेदन गर्न चाहन्छौँ हाम्रो यहाँको स्थानीय जुन सांसद हुनुहुन्छ हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ हामीलाई भारतीय संसदमा यहाँलाई पनि राजु विष्टज्यूलाई पनि यो विषयमा गम्भीर तरिकाले यो मुद्दालाई संसदमा उठाइदिनुहुने हामी निवेदन गर्छौँ। अनि राज्य सरकारलाई पनि अनि राज्य सरकारका विभिन्न कार्यालयहरूमा कार्यरत जो चाहिँ पञ्चायतसँग सम्बन्धित कार्यालयहरू छ उहाँहरूले पनि यो विषयलाई गम्भीर तरिकाले सरकार समक्ष पुर्याइदिने अनि यो अभियानको मार्फत हामी राज्य सरकारलाई पनि यो पञ्चायती व्यवस्थाको विषयमा चाहिँ सोचिदिने अनि दुई महिनाभित्रमा उहाँहरूले यसमा कुनै न कुनै पदक्षेप लिइदिनुहुने हामी निवेदन गर्दछौँ र नभएको खण्डमा हामी एकदम प्रचण्ड रूपमा सडकमा आएर जुन चाहिँ पञ्चायती व्यवस्था पुनर्स्थापनाको निम्ति हामी आन्दोलन गर्नेछौँ।